Chegaram लोकतन्त्र दिवस मनाउन गइरहेका छौ। यस कार्यक्रमका अध्यक्ष एवं जिल्ला समन्वय समितिका प्रमुख आदरणीय व्यक्तित्व गुरु पितामर विशाल शर्माजी, विशेष अतिथि सन्धिखर्क नगरपालिका उपकर्मुख ठाकुर कुमार टिकज्यू, त्यसै गरी प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूहरू, राजनीतिक दलका साथीहरू, पत्रकार महासंघका अध्यक्ष लगायत सम्पूर्ण पत्रकार मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र सुरक्षाकर्मी लगायत सम्पूर्ण साथीहरूमा, सर्वप्रथम म यो 11 गणतन्त्र दिवसको उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धांजलि अर्पण गर्न चाहन्छु। हामी जब राजा ज्ञानेन्द्रले 2059 सालमा राजसत्ता आफ्नो हातमा लिइसकेपछि सशस्त्र आन्दोलन गरिरहेको नेपाल कम्युनिस्ट पार्टी माओवादी गाउँ गाउँमा हामीहरूको नेपाली काङ्ग्रेसको नेतृत्वमा शुरू भएको आन्दोलन राजा ज्ञानेन्द्रलाई देशबाट सत्ताबाट पछुत गर्नको लागि 2067 सालदेखि शुरू भएर आन्दोलन शुरू भएको थियो। त्यो आन्दोलनमा हामी सबै साथमा थियौं। मलाई भर्खर जस्तै लाग्छ त्यति बेला अराजकको पार्टी सभापति आदरणीय पितामह भूषालजी हुनुहुन्थ्यो, अनि चेत नारायणजी लगायत साथीहरूको नेतृत्वमा हामीले आन्दोलन शुरू गर्दै गर्दा 10-12 जना हामी शान्ति बगैँचाको अगाडिको गेटमा उपस्थित भएका थियौं। केही साथीहरू हाँस्दै हुनुहुन्थ्यो कि यो पार्टीहरूको आन्दोलन तुनिएर जान्छ, यो सफल हुँदैन भनेर चाहिँ भन्ने गर्नुहुन्थ्यो। मलाई सम्झना छ, हो त शान्ति होटलमा प्रदीपजी, हाम्रो हंसपुरको प्रदीपजीले मलाई बोलाउनु भयो, अनि के हो यो आन्दोलन, यो सफल हुन्छ हुँदैन तपाईँहरूलाई ज्ञानेन्द्रले सिकाइदिन्छ भन्नुभयो। मैले भने दाइ तपाईँले याद गर्नुहोला, आजसम्म राजाहरूले सिकाएको हामीले कोही पनि देखेका छैनौँ। जनता पावरफुल भनेको जनता हो, जनताले जे चाहन्छ त्यही हुन्छ भनेको कहाँ हुन्छ भन्नुभएको थियो। अब अहिले हुनुहुन्न उहाँ चाहिँ उहाँको अन्त भइसकेको छ। त्यसकारण हामी भर्खर जस्तो कि एकदम 11 वर्ष बितिसक्यो। नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, एमाले र माओवादी बीचमा जो 12 बुँदे सम्झौता भयो, सम्झौता पछि आन्दोलन उत्कृष्ट रूपमा गयो। धेरै साथीहरूको सहयोगमा, उपस्थितिमा, राष्ट्र सेवक, कर्मचारी, पत्रकार सबैको उपस्थितिमा राजा ज्ञानेन्द्रले घोडा टेकिसकेपछि यो देशमा 2064 सालमा लोकतन्त्रको स्थापना भयो। त्यसपछि हामी संविधान सभा मार्फत हामीहरू अगाडि बढ्यौं र 2072 नयाँ संविधानले दिएको थियो सुशील कोइरालाको नेतृत्वमा संविधान बन्यो। त्यो संविधानले देशमा जनताका अधिकारहरू सुनिश्चित हुन सक्दैन भनेर तराईवासीहरू उभिए, हाम्रा अधिकार प्राप्त भएनन् भनेर हामी सोचेका थियौं। नेपालमा लोकतन्त्र स्थापना भयो, संविधान लेखियो, तर संविधान कार्यान्वयन हुँदैन, अब तराईमा आगो बोल्ने भयो भनेर भनेका थियौं। हामी नेपालीहरूले सोचेका थिएनौं कि यति सजिलै स्थानीय तह, प्रदेशको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन र राष्ट्रिय सभाको निर्वाचन यति सजिलै जान्छ भनेर कसैले सोचेका थिएनौं। हामी नसोच्दा नसोच्दै हामी त निरन्तर रूपमा लायौं। हाम्रा नेताहरूको जो अठोट इमान्दारिता थियो, त्यो इमान्दारिताले आज देशमा एउटा 2000
72 सालको संविधान पूर्ण रूपमा कार्यान्वयन भएर जनताको अधिकार सुनिश्चित भएको छ र त्यही मार्फत आज हामीहरू यस मञ्चमा उभिएर हामी कुरा राखिसकेका छौँ। हामी चाहन्छौँ जनताको समृद्धिको लागि, समतामूलक समाजको निर्माणको लागि हामी सबै एक भएर हिँड्नुपर्छ। हिजो कहाँ थियो, के थियो, एउटा प्रमुख प्रशासकीय अधिकृतले एउटा नगरपालिका चलाएको अवस्था थियो, एउटा गाउँपालिका चलाएको अवस्था थियो, तर आज त्यो परिस्थिति चेन्ज भएको छ। मैले भन्ने गरेको छु, हामी हिजो सर्वदलीय संयन्त्रमा रहँदाखेरि, जीविसमा रहँदाखेरि हामीहरूले करोडौँ रुपियाँ विनियोजन गरेर योजनाहरू सञ्चालन हामी गर्दै आयौँ र हाम्रो जिल्लामा सबभन्दा सजिलो गरेर हामीहरू सहमति अनुसार सबै पार्टी हामी साथमा लिएर हामी अगाडि बढ्यौँ र जनताको आवश्यकतालाई पूर्ति गर्नको लागि, जनतालाई जनता विकासको लागि हामीहरू सबै मिलेर अगाडि बढ्यौँ र हामी आज यहाँ पुगेका छौँ। देशले एउटा फड्को मारिसकेको छ। अहिले पनि केही साथीहरू भन्दै हुनुहुन्छ, खै कुन्नि कार्यान्वयन हुन्छ कि हुँदैन, देशले फेर्न सक्छ कि सक्दैन, यो गाउँ तहदेखि लिएर नगर महानगर उपमहानगरदेखि लिएर यो प्रदेश यो के अरे प्रतिनिधि सभा लगायत यत्रो खर्च फ्याँक्न सक्छ कि सक्दैन भन्ने अझै पनि केही साथीहरूलाई शङ्का छ। तर त्यो कहिले पनि सम्भावना छैन कि यो लोकतन्त्र जो स्थापना भएको छ, जो जनताका अधिकारहरू सुनिश्चित भएका छन्, यो कहिल्यै विचलित हुन सक्दैन, त्यसमा कसैले आशा नगरे पनि हुन्छ। त्यस्ता कुराहरू गर्ने साथीहरू र हामी जब नगरपालिकामा आइसकेपछि जनताहरूले आश गर्ने कुरा स्वाभाविकै कि जनताका चाहनाहरू पूरा गर्नको लागि हामी सबै साथमा मिलेर जनताका आवश्यकताहरू विकासको लागि हामीहरू सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि लागेका छौँ र त्यही रूपमा मैले सबै कार्यालय प्रमुखज्यूहरू, राजनीतिक दलका साथीहरू, यहाँका नागरिक समाजका अगुवाहरू सबैलाई लिएर साथमा हामी अगाडि बढेर सन्धिखर्क नगरपालिकाको लगायत अर्घाखाँचीको आर्थिक समृद्धि र युवा रोजगारहरू बेरोजगारहरूलाई रोजगार कसरी दिन सकिन्छ भन्ने सन्दर्भमा योजना बनाएर हामी अगाडि बढ्नुपर्छ भनेर हामी तत्काल अब हामी छिट्टै एउटा सर्वदलीय सर्वपक्षीय सबैलाई राखेर योजना बनाएर हामी अगाडि बढ्ने सन्दर्भमा हामी लागिरहेका छौँ। तपाईँहरूलाई थाहा छ अर्घाखाँचीको सबभन्दा समृद्धि किसानको लागि आर्थिक समृद्धि आवश्यकता छ। आर्थिक समृद्धि भएन भने केहीमा पनि हामी अगाडि बढ्न सक्दैनौँ। आज नेपालभरिकै अग्रभूमिका अग्र ठाउँमा रहेको जालकाँडा बाख्रा पालन बोर बोकाको हाम्रो हाकिम साहेब हुन्छ भेटेरीको, उहाँले एउटा माओवादीको भाषामा छलाङ मार्ने भन्दै थियो, त्यस्तै बाख्रामा चाहिँ हामी छलाङ मारेका छौँ। हाम्रै हातबाट एउटा महिलालाई तिनवटा बोकाको 1,63,500 हामी मैले मेरो हातबाट मैले उहाँलाई चाहिँ आर्थिक हस्तान्तरण गरेको थिएँ। त्यसै गरेर 12 वार्डहरूमा सन्धिखर्कको र अर्घाखाँचीमै पूर्ण रूपमा बैर बोकालाई चाहिँ एउटा आर्थिक समृद्धिको लागि हामीले अगाडि बढाउने भनेर त्यो कार्यक्रम अगाडि बढाइराखेका छौँ। त्यसै गरेर स्वास्थ्य बिमा त्यसको पनि हामी सुरुवात गरेका छौँ, यही सन्धिखर्कबाट उद्घाटन गरेर हामी सुरु गरेका छौँ। त्यसै गरेर हामीले हिजो मात्रै तपाईँहरूको अगाडि रहेको यो सन्धिखर्क अस्पताल फार्मेसी हामीले सुरु गरेका छौँ। यहाँ रहेका विपन्न गरिब आफ्नो पहुँच नपुग्ने खाले चाहिँ जो जनताहरूको सुविधाको लागि हामीले दबाईमा 20% मात्रै फाइदा लिएर जनताको सेवा गर्नको लागि हामीहरूले हिजोदेखि यहाँ अस्पताल फार्मेसी सुरु गरेका छौँ। यहाँबाट सबैले प्रचार गरिदिनु होला, यहाँ सस्तो दबाई पाइन्छ, अन्त 60-70% फाइदा खाएर सञ्चालन गरेका मेडिकलहरूलाई अब त्यो एउटा चाहिँ सिन्डिकेटको रूपमा परिचालन गरेर जनताले जसरी उनीहरूले दुःख पाएका थिए, मर्कामा परेका थिए, ती जनताहरूलाई हामीसँग भएको आर्थिक सहयोग जति गर्न सकिन्छ त्यस मार्फत हामीले सुरु गरेका छौँ र यहाँ आएर पूर्ण रूपमा उहाँहरूले लाभदायक बन्न सक्नुहुनेछ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। किसानहरूको लागि हलोदेखि लिएर कोदालोदेखि लिएर दुधका कन्टेनरहरूदेखि लिएर सबै
कागतीको बिरुवाहरू समेत हामीले चाहिँ नि अनुदान दिएर उहाँहरूलाई अगाडि बढाउनको लागि किसानहरू हाम्रोमा उद्योग केही छैन, कल कारखाना केही छैन, आर्थिकको लागि कुनै उपाय छैन, कृषि बाहेक अर्को कुनै पनि छैन। त्यसकारण हामीले कृषिलाई प्रायोरिटी दिने भनेर किसान मार्फत हामी अगाडि बढिरहेको अवस्था छ। त्यसै गरेर शिक्षातर्फ, स्वास्थ्यतर्फ अझ राम्रोसँग गर्नुभएका अनि यता नगरपालिका प्रमुख आदरणीय कमल प्रसाद विशालज्यू, त्यसै गरी प्रमुख जिल्ला अधिकारी श्री खम्बा विशालज्यू, लायन्स क्लबका नेताजीहरू, पत्रकार महासङ्घका जिल्ला अध्यक्ष लगायत यस कार्यक्रममा उपस्थित भएका जिल्ला स्थित सम्पूर्ण कार्यालयका प्रमुख एवं प्रतिनिधिहरू, राष्ट्र सेवक कर्मचारीहरू, राजनीति दलका आम ओधाका नेता एवं कार्यकर्ताजीहरू, पत्रकारजीहरू, सर्वप्रथम यस छोटो सूचनाबाट पनि यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि उपस्थित हुनुभएकोमा सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई हृदयदेखि नै आयोजकको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई थाहा छ यस कार्यक्रमको सुरुवातमा म यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने महान अभियानमा आफ्नो प्राण उत्सर्ग गर्नुहुने सम्पूर्ण वीर प्रियजनाप्रति स्मरण गर्न चाहन्छु। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शहीद परिवारप्रति उच्च सम्मान गर्दै यी शहीदहरूले देखाएको बाटोमा अगाडि बढ्न हामी सबैलाई यो गणतन्त्र दिवसले प्रेरणा प्रदान गर्नुहोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै राणादेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने महान अभियानसम्म विभिन्न पक्षबाट घाइते अपाङ्ग हुनुभएका ती सबै घाइते अपाङ्गप्रति पनि म स्मरण गर्न चाहन्छु। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना व्यक्त गर्न चाहन्छु। र साथै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने महान अभियानमा समकालीन विश्व राजनीति इतिहास हेर्दा कहिलेकाहीँ राजनीतिक दल, राजनीतिक पार्टी र ब्युरोक्रेसी बिचको अन्तर्युद्धले ठुला ठुला महान उपलब्धिहरू पनि गुमेका छन्। तर नेपालको सन्दर्भमा जति जति बेला नेपालको जनताको अपेक्षा बमोजिम राजनीति दलहरूले आन्दोलन गर्छन्, त्यो आन्दोलनको उपलब्धिलाई सह ढङ्गबाट ग्रहण गरेर समग्र जनताको अपेक्षा अनुरूप रूपान्तरित हुने समग्र राष्ट्र सेवक कर्मचारी सबैलाई पनि म यस ऐतिहासिक क्षणमा विशेष सम्मान व्यक्त गर्न चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु। र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई किरण गर्ने महान अभियानको यस सङ्क्रमणकालीन पिरियडमा कतिपय ऐन कानुनहरू बन्दैछन्, कतिपय भन्ने प्रक्रियामा छन् भने यसको व्यवस्थापकीय पक्षमा कतिपय सीमा कमी परिस्थितिहरू सृजना भएका छन्। यी कुरालाई पनि समय सापेक्षले हुन त नेपालको संविधान 2072 आत्मसात गर्दै सिङ्गो राजनीति दल, कर्मचारी संयन्त्र, सरकारवाला सबै यसको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रत्याभूति दिन नेपाली जनताको आशा अपेक्षा बमोजिम अझै पनि हामीले कहीँ न कहीँ ग्यापिङ भइरहेको छ। यसलाई पूर्ति गर्ने सन्दर्भमा यस सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने महान अभियानमा जुन नेपाल राष्ट्रले, सिङ्गो देशले जुन खालको एउटा कुर्बानी भयो, जुन खालको आर्थिक, भौतिक, मानवीय क्षति भयो, यी समग्र क्षतिको पीडालाई हामीले अनुभूत गर्दै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नुको सार तत्त्व, यसलाई दृढतापूर्वक लागू गर्नुको सार तत्त्व भनेको नेपालको आर्थिक सहयोगका मित्रहरू, पत्रकार महासङ्घका अध्यक्ष लगायत सम्पूर्ण पत्रकार बन्धुहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायहरू र सुरक्षाकर्मी मित्रहरू, म यहाँहरू सबैलाई नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले गणतन्त्र दिवस मनाइरहँदा आज नेपाली जनताले विभिन्न ढङ्गले लडाइँ गरेर गणतन्त्र प्राप्त गरेको 10 वर्ष पुरा भएर 11 वर्षमा प्रवेश गर्दैछौँ। र यो 10 वर्षको अन्तरालमा गणतन्त्र ले जुन रूपमा नेपाली जनतालाई सुखी र समृद्ध बनाउन सक्नु पर्थ्यो त्यो हामीले पाएका छैनौँ, त्यस्तो हुन सकेको छैन। र वर्तमान सरकारले अहिले सुखी नेपाल, सुखी नेपाली, समृद्ध नेपाल भन्ने नारालाई मूल मन्त्र ठानेर यो देशलाई समृद्ध बनाउने र नेपाली जनतालाई गणतन्त्रको त्यो खुसहाली प्रदान गर्ने एउटा अभियानमा वर्तमान सरकार लागेको छ। हामी सबैले त्यो सरकारको
त्यो अभियानलाई साथ दिँदै यो नेपाललाई समृद्ध बनाउने अभियानमा हामी सबै लागि परौँ। मैले यहाँहरू सबैलाई यही अनुरोध गर्न चाहन्छु। गणतन्त्र प्राप्त गर्दै गर्दा हाम्रा थुप्रै योद्धाहरूले ज्यान गुमाउनु भएको छ, आफ्नो जीवनको आहुति दिनुभएको छ। म यो सन्दर्भमा ती आदरणीय ज्ञात अज्ञात ती शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र ती शहीदहरूले देखाएको बाटोमा अविचलित रूपमा अगाडि बढ्ने दृढ प्रतिज्ञा समेत गर्न चाहन्छु। मित्रहरू, हामी साँच्चै भन्यो भने नेपालमा यो 11 वर्षभन्दा पहिले राजनीतिक रूपमा यो खालको वातावरण थिएन। यो गणतन्त्र प्राप्त भएपछि हामी केही राजनीतिक रूपले चाहिँ अगाडि बढेका छौँ। अब हामीले राजनीतिक आन्दोलन गर्नुपर्ने, फेरि गणतन्त्र चाहियो भनेर भन्नुपर्ने अवस्थामा अब छैनौँ। अबको हाम्रो आन्दोलनको स्पिरिट भनेको, अबको हाम्रो आन्दोलनको उद्देश्य भनेको आर्थिक क्रान्तिको, आर्थिक उन्नतिको आन्दोलन हो। त्यो आर्थिक क्रान्तिको आन्दोलनलाई अगुवाई गर्दै हामी त्यसको नेतृत्व गर्दै अगाडि बढ्न सक्नुपर्छ। त्यसो गर्न सक्यौँ र यो आर्थिक क्रान्तिको आन्दोलनलाई शिखरमा पुर्याउन सक्यौँ भने यो गणतन्त्र आएको र यो गणतन्त्रको मर्म अनुसार नेपाली जनताले त्यो गणतन्त्रको महसुस गर्न पाएको एउटा वातावरण सिर्जना गर्न सक्नेछौँ। त्यसो भएकोले अबको आन्दोलन राजनीतिक आन्दोलन नभई यो आर्थिक क्रान्तिको आन्दोलन भएकोले हामी सबैले यो आर्थिक क्रान्तिको आन्दोलनलाई अगुवाई गर्दै अनुसरण गर्दै अगाडि बढौँ। मैले यो गणतन्त्र दिवसको सन्दर्भमा सम्पूर्ण साथीहरूलाई, महानुभावहरूलाई यही अनुरोध गर्न चाहन्छु। अब धेरै कुरा नगर्दै मैले अलिकति आज यो गणतन्त्र दिवसमा नारा जुलुसित हिँडिरहँदाखेरि कम्युनिस्ट पार्टीको एउटा पनि झन्डा देखिएन। यो कम्युनिस्ट पार्टी अब यहाँ चिन्ह नभएर हो त। वास्तवमा के हो भने हामीले विगतमा यो झन्डाको अलि ठुलो चाहिँ प्रतिस्पर्धा गऱ्यौँ। कसका ठुला झन्डा, को झन्डा लिएर अगाडि भन्दा कसका आँखा घोचिने हुन्, को घाइते हुने हो, यो प्रतिस्पर्धा अब नगरौँ। एउटा नेपालको राष्ट्रिय झन्डा र एउटा ब्यानर भएपछि पुग्छ भन्ने एउटा सहमति गरेका थियौँ। नेपाल कम्युनिस्ट पार्टीले त्यही सहमति लागू गरेको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अझै पनि साँच्चै झन्डाकै लडाइँ लड्ने हो भने नेपाल कम्युनिस्ट पार्टीसँग 1 घन्टाभित्रमा कति हजार झन्डा चाहिँ हामी उपलब्ध गराउन सक्छौँ, त्यो प्रतिस्पर्धा गर्न सक्छौँ। त्यसो भएकोले मैले नेपाली कार्यका आदरणीय सभापति लगायत साथीहरूलाई निर्णयको कार्यान्वयन गर्नेतिर जाने हो कि अलिकति चाहिँ सुसूचित गर्न चाहेँ, अनुरोध गर्न चाहेँ। यति भन्दै मैले यहाँहरू सबैलाई सभापतिज्यू, यो कार्यक्रममा उपस्थित सन्धिर्घ नगरपालिकाका प्रमुख उपप्रमुखज्यू र हाँस जिल्लाका क्षेत्रीय प्रमुख जिल्ला अधिकारीज्यू लगायत उपस्थित सम्पूर्ण राष्ट्रिय कर्मचारी मित्रहरू, जीवनारायण कोइराला नेपाल कम्युनिस्ट पार्टीका नेता लगायत यो कार्यक्रममा सहभागी विभिन्न राजनीतिक पार्टीका नेता साथीहरू, पत्रकार महासङ्घका सभापति लगायत उपस्थित सञ्चारकर्मी मित्रहरू, यो गणतन्त्र दिवस समारोहमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामीले निकै लामो लडाइँ लड्नु पर्यो मुलुकको लागि, प्रजातन्त्रको लागि, गणतन्त्रको लागि। हाम्रा राजनीतिक पार्टीहरू, यसका नेताहरूले अत्यन्तै विवेकपूर्ण निर्णयहरू गरेर नेपाली जनतालाई समुन्नत बनाउने, नेपाली जनतालाई मालिक बनाउने अभियान सम्पन्न गर्यौँ। मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापित भयो। आज हामीले 11 गणतन्त्र दिवस मनाइरहेका छौँ। यस अवसरमा यो मुलुकको लोकतान्त्रिक आन्दोलनमा, मुलुकको गणतान्त्रिक आन्दोलनमा वीर गति प्राप्त गर्ने मूलभूत रूपमा रहाँची जिल्लाबाट यसको नेतृत्वदायी भूमिका निर्वाह गर्दा वीर गति प्राप्त गर्ने श्रद्धेय सहित मती भूषाल, टिकाराम घिमिरे, टङ्क भूषाल, राममणि ग्याउडी लगायत सम्पूर्ण ज्ञातज्ञात शहीदहरूलाई उच्च सम्मानका साथ भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। यो परिवर्तनको लडाइँमा, यो गणतान्त्रिक लडाइँमा आफूलाई नेतृत्वदायी भूमिका निर्वाह गर्ने श्रद्धेय अग्रजहरूलाई सम्मान व्यक्त गर्दछु। यो अभियानमा साथ दिने तमाम
दाजुभाइ एवं दिदीबहिनीहरुमा सुख शान्ति र समृद्धिको लागि नेपाली कांग्रेस पार्टीको तर्फबाट मंगलमय शुभकामना व्यक्त गर्दछु। आदरणीय महानुभावहरु, हामीले आज गणतन्त्र दिवस मनाइरहेका छौं। बिहान प्रभात फेरी कार्यक्रम सहित सन्धिहरुको अर्घाची कारागारमा रहेका बन्दी साथीहरुलाई फलफूल वितरण गर्ने र अर्घाची जिल्ला अस्पतालमा रहेका बिरामी महानुभावहरुको स्वास्थ्य लाभको कामना गर्दै उहाँहरुलाई फलफूल वितरण गर्ने कार्यक्रम सम्पन्न गरेर अहिले हामी प्रवचन कार्यक्रममा जुटिरहेका छौँ। यो अभियान, यो कार्यक्रम आज देशव्यापी रूपमा अगाडि भइरहेको छ। हामीले गणतन्त्र दिवस मनाइरहँदा गाउँमा मेहनत गरेर खाने, गाउँमा श्रम गरेर खाने एउटा श्रमजीवीको उन्नतिको लागि, प्रगतिको लागि हाम्रा ध्यानहरू केन्द्रित गर्नुपर्ने आजको अवस्था हो। जसले विगतको लडाईँमा, जसले विगतको परिवर्तनमा योगदान पुर्याए, कर्मचारी साथीहरू जसले यो परिवर्तनको लडाईँमा साथ दिनुभयो, उहाँहरू सबैको समृद्धिको लागि र आम जनतालाई केन्द्रमा राखेर हाम्रा गतिविधिहरू, हाम्रा कार्यक्रमहरू हामीले अगाडि लैजान सक्यौँ भनेदेखि गणतन्त्र प्राप्ति भएको र हामीले यो दिवस मनाएको सार्थकता प्राप्त हुन्छ जस्तो मलाई लाग्छ। मलाई आज याद आएको छ, 62/63 जनआन्दोलनमा हामीले अर्घाची जिल्लामा एउटा उभार सिर्जना गर्यौँ। हामीले एउटा साथीले विभिन्न पार्टीका झण्डाहरू, चार पाँचवटा झण्डाहरू कानमा राखेर हामीले प्रतिगमन विरुद्धको लडाईँ हामीले लड्दै गर्दा हामीलाई गिज्याउने सुघोषित बुर्जुगहरूले अब मुलुकमा गणतन्त्र आउँदैन, मुलुकमा प्रजातन्त्र आउँदैन भनेर गिजाइरहने महानुभावहरू अहिले सबभन्दा बढी क्रान्तिकारी, सबभन्दा बढी गणतन्त्रवादी भएको देख्दा खुसी पनि लागेको छ। अर्घाची जिल्लामा यो लोकतान्त्रिक आन्दोलनमा, गणतान्त्रिक आन्दोलनमा धेरै युवा विद्यार्थीहरूको योगदान छ, धेरै कर्मचारी साथीहरूको साथ र समर्थन रहेको छ, धेरै राजनीतिक पार्टीका नेताहरूको योगदान रहेको छ। म आज उहाँहरूलाई पनि स्मरण गर्न चाहन्छु। यो परिवर्तनको लडाईँलाई हामीले धेरै तहसम्म सफलतामा पुर्याउन सफल भएका छौँ। साथीहरू, म एउटा कुरा यहाँहरूसँग निवेदन गरेर बिदाउने अनुमति चाहन्छु। मुलुकको परिवर्तनको लडाईँमा नेपाली कङ्ग्रेस पार्टीले जुन नेतृत्वदायी भूमिका निर्वाह गर्यो, यहाँका कम्युनिस्ट पार्टीका साथीको जुन खालको क्रियाशीलता र नेतृत्वदायी भूमिकामा महत्त्वपूर्ण योगदान रह्यो, त्यसलाई आत्मसात गर्दै हामीले प्राप्त गरेको नेपालको संविधान 2072 कार्यान्वयन गर्ने चरणमा हामीहरू अगाडि बढेका छौँ। मुलुकको परिवर्तनको लडाईँमा जसरी कङ्ग्रेस पार्टीले नेतृत्व गर्यो, अबको दिनहरूमा जनतालाई सम्पन्न बनाउने ह्याप्लट वर्ग र ह्या वर्गको बिचको जुन विभेद छ यसलाई अन्त्य गर्दै सम्पूर्ण समाज निर्माण गर्ने, लोकतान्त्रिक समाजमा स्थापना गरेर जनतालाई समृद्धि बनाउने अभियानमा कम्युनिस्ट पार्टीका नेताहरूको भूमिका प्रभावकारी रहोस्। नेपाली कङ्ग्रेस पार्टीले जसरी विगतमा राजनीतिक परिवर्तनको नेतृत्व गर्यो, अबको आर्थिक परिवर्तनको यो अभियानमा हामीले पुरापुर साथ दिनेछौँ। सरकारका सबै कामको खबरदारी गर्दै जनतालाई समुन्नत बनाउने, लोकतान्त्रिक गणतन्त्रलाई संस्थापित गर्ने काममा नेपाली कङ्ग्रेसले कति पनि आफूलाई चिताउने छैन, यही विश्वास व्यक्त गर्दै यो गणतन्त्र दिवसको अवसरमा यो कार्यक्रम